हेलो व्हाट्स अप गाइज नमस्ते म अभिषेक मल्ल तपाईहरुको लागि भनेर फेरि पनि अर्को मोबाइल दामी भिडियो लिएर उपस्थित भइसकेको छु। हाम्रो भिडियोजहरुमा ब्याक टु ब्याक एउटा कमेन्ट आइरहेको थियो दाइ पीसी बिल्डको नयाँ भिडियो चाहियो भनेर। त्यसैले तपाईहरुको लागि भनेर नेपालको बेस्ट प्लेस फर पीसी बिल्ड। तपाईको बजेट 50,000 छ, 1 लाख छ, 1.5 लाख या त्यो भन्दा हाई रेन्जको गेमिङ पीसीहरु बिल्ड गर्ने बेस्ट डेस्टिनेसन खोजिरहनु भएको छ भने यस साथीहरु म तपाईहरुलाई देखाउन गइरहेको छु बेस्ट डेस्टिनेसन इन नेपाल टु बिल्ड पीसी गाइज। लोकेसनको कुराकानी गर्ने हो भने पुतली सडक चोक भयो। पुतली सडक चोकबाट चाहिँ सिंहदरबार जाने लाइन भनौं या शंकरदेव चोक जाने बाटोमा मात्र 10-11 घर अगाडि बढ्नु भएपछि तपाईले यहाँनिर मुदिता स्टोर पाउन सक्नुहुन्छ है। लोकेसन एकदमै क्लियर छ, तपाईले गुगल म्याप पनि हेरेर आउन सक्नुहुन्छ। त्यसको ठ्याक्कै अपोजिटमा तपाईले यस्तो बाटो पाउन सक्नुहुन्छ जहाँनिर पार्किङको पनि यहाँनिर टेन्सन छैन है। आजको भिडियोमा चाहिँ डेडिकेटेड तपाईहरुको लागि दुईटा पीसी बिल्ड गर्न गइरहेको छु। एउटा चाहिँ अन्डर 1 लाख र अर्को चाहिँ अन्डर 2 लाख है। त्यसमा कुन कुन एक्सेसरिज आउँछ के आउँछ र त्यसमा असम नेपाली ज्ञान भ्युअर्सको लागि कस्तो डिल रहनेवाला छ सम्पूर्ण कुरा तपाईलाई देखाउन गइरहेको छु। भिडियोको एन्डसम्म बस्नुस् बिकज यु आर गोइङ टु गेट वान अफ द बेस्ट डिल एट बेस्ट प्राइस। सो विदाउट फर्दर ado लेट्स स्टार्ट। हेलो भाइ नमस्ते, वेलकम टु द ब्लग एन्ड वेलकम छ असम नेपाली ज्ञान र उहाँको भ्युअर्सहरुलाई मुदिता स्टोर है। मेरो नाम रोनी श्रेष्ठ। आज हामी बिल्ड गर्न गइरहेको छौं अन्डर 1 लाख मा Ryzen 5 8600G अहिलेको लेटेस्ट प्रोसेसरहरु है। अर्को छ हाम्रो i7 मा 14700K प्रोसेसरमा भएको अन्डर 2 लाख को पीसी बिल्ड गर्न गइरहेको छौं है त। अनि यहाँ टेबलमा जुन यो गेमिङ माउस देखिरहनु भएको छ यो चाहिँ हाम्रो भ्युअर्सको लागि हो जसले आजको भिडियो हेरेर 5 जनालाई शेयर गर्नुहुन्छ। यो ह्याबिटको हैन भाइ, हजुर हजुर ह्याबिट ओरिजिनल ब्रान्ड गेमिङ माउस 1 इयर वारेन्टी 1 इयर वारेन्टी भएको माउस तपाईले जित्न सक्नुहुन्छ। बस 5 जनालाई शेयर गरिदिनु होला। तपाईको साथी सर्कलमा कसैले पीसी युज गर्छ, पीसी बिल्ड गर्ने सोचिरहेको थियो, तपाईसँग इन्क्वायरिज गराएको थियो भने प्लिज शेयर गरिदिनु होला। अर्को भिडियो आउँदाखेरि तपाईले यो गिभअवे पाउन सक्नुहुन्छ हैन त भाइ। ल ठीक छ भाइ, अब भने हामी पीसी बिल्ड तर्फ अगाडि बढौँ। ओके, यो चाहिँ तपाईको थर्मलिटीको केसिङ हो, G2 भन्ने केसिङ हो, व्हाइट बडीमा छ। एकदम प्रिमियम लुक्स दिन्छ यसले चाहिँ है। तपाईको एस्थेटिक देखिन्छ। अब हामी के गर्न लागिरहेको छौं भाइ? अब हामी प्रोसेसर सेटअप गर्न गइरहेको छौं है त मदरबोर्डमा। ओके, तपाईको यो मदरबोर्ड चाहिँ हाम्रो B650 वाइफाई भएको है त। यसको फाइदा के हो? यसमा चाहिँ तपाईको वाइफाई इनबिल्ट नै आउँछ है। तपाईले तारहरु तपाईको इथरनेट केबलहरु जोड्नु परेन, तपाईको वाइफाई इनबिल्ट आउँछ है त यसमा। हेर्न सक्नुहुन्छ तपाईले यो Ryzen 5 8600G है। यो तपाईले अहिले आएको Ryzen 5 को लेटेस्ट प्रोसेसर भन्नुभयो हुन्छ। ट्रायंगल छ नि, यो ट्रायंगल र यो ट्रायंगल म्याच गर्नु पर्यो है त। ओके, तपाईले हामीले राख्नु पर्यो यसरी। यो तपाईको यो ट्रायंगल र यो ट्रायंगल छ, यसरी राख्नु पर्यो है त। ओके, त्यसरी म्याच गर्नु पर्यो। यो तपाईको प्रोसेसरहरु जस्तो पाए त्यसरी राख्यो भने तपाईको पिनहरु बाङ्गिने हुन्छ, समस्याहरु आउँछ है त। स्टक कुलर है त यो त। ओके, अब हामी कुलर एड गर्न गइरहेको छौं। अघि उहाँले जुन देखाउनु भयो पेस्ट चाहिँ यसमा अलरेडी हुन्छ है। ओके, अब धेरै जस्तो केसेसमा चाहिँ पेस्ट हाल्नु पर्ने हुन्छ, यसमा चाहिँ अलरेडी आउँछ है। ओके, अनि कुलिङ पनि कति टाइपको हुन्छ? जस्तै गाडीहरुमा त कुलिङ पनि डिफरेन्ट टाइपको हुन्छ, एयर कुल, लिक्विड कुल। हजुर हजुर, इनहरुमा नि आउँछ। इनहरुमा चाहिँ तपाईको लिक्विड कुलिङ आउँछ, एआई कुलरहरु आउँछ है, एउटा स्टक कुलर आउँछ है। ओके, यहाँ भएको यहाँ यस्तो यो अगाडि हुन्छ नि त्यो फ्यानहरु, त्यसले चाहिँ के हो? त्यसले कुलिङ होला। त्यसले चाहिँ तपाईको हिट डिसिपेट गर्छ है। तपाईको हावा तान्ने, केसिङमा हावा तान्ने, हावा फाल्ने काम गर्छ है तिनीहरुले चाहिँ। भोलिको दिनमा तपाईले आउट अफ द भ्याली हुनुहुन्छ, यो सबै सामान मगाउनु भयो भने उहाँले सायद सबै बिल्ड गरेर पठाइदिनुहुन्छ होला। बिल्ड गरेर पठाइदिन्छ हामी, फुल्ली सेफ्टी सहित है। अनि भोलि दिनमा बाटोमा टुटु फुट्यो भन्दा मुदिता नै रेस्पोन्सिबल हुन्छ हाम्रो जिम्मा है। हामीले यसमा र्याम युज गर्न गएको छौं सिलिकन पावरको है। सिलिकन पावरको 16GB DDR5 6000 मेगाहर्ज भएको है। 6000 मेगाहर्ज को। हजुर। सो मैले यो तपाईहरुको लागि भनेर बेस्ट प्राइसमा दिलाउने कोसिस गरिरहेको छु। पहिला सुरु हामी बिल्ड गरेको हेरौं। र्याम चाहिँ 16GB हो है। हजुर 16GB र्याम है। 16GB एउटै स्लट लाग्छ कि 8GB को हुन्छ? हैन, यो चाहिँ 16GB को एउटै स्लट छ। अब तपाईहरुलाई 8GB को डबल स्लट चाहिन्छ भने त्यो पनि अवेलेबल पनि गर्दा भयो हैन। अनि यसले सपोर्ट चाहिँ कतिसम्म गर्छ यो मदरबोर्डले? अरु पनि स्लट देखे यहाँनिर 4 वटा भने तपाईले अब 16GB राख्नु भयो नि भयो है। 16GB सबै स्लटमा राख्नु भयो पनि भयो। अब इन केस तपाईको अलिकति बजेट कम छ भने 8GB तपाईले सबै स्लटमा राख्नु पनि भयो है। अब हामी गइरहेको छौं बोर्ड फिट गर्न है त केसिङमा। हामी यसमा पावर सप्लाई चुज गरेको छौं गोल्ड किस्टको 80+ ब्रोन्ज है।
80+ ब्रोन्ज हामीले यसमा युज गर्नु गइरहेको छौँ है त। अनि यो पावर सप्लाई चुज गर्दा के कुरामा ध्यान दिनुपर्छ भाइ? तपाईँले अब पावर सप्लाई चुज गर्दा तपाईँको प्रोसेसरको वाटेज पावरहरू है, तपाईँको मदरबोर्डले के गर्छ, कति पावर तान्छ, त्यो अनुसार तपाईँले पावर सप्लाई चुज गर्नुपर्ने हुन्छ है। अब पावर सप्लाई तपाईँले मोडुलरमा पाउनुहुन्छ, सेमी मोडुलरमा पाउनुहुन्छ, नर्मलमा पाउनुहुन्छ होइन। तपाईँको यो रेन्ज अनुसार, तपाईँको युजेज अनुसार, तपाईँले बिल्ड कति गरिरहनु भएको छ त्यो अनुसार तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। मलाई पिसी बिल्डको बारेमा पी पनि थाहा छैन भने पनि सबै काउन्सिलिङ गरेर सजेस्ट हुन्छ है। हामी काउन्सिलिङ गरिदिन्छौँ। ओके ल डन। यो चाहिँ केबल म्यानेजमेन्टको है। अब ओके, केबल म्यानेजमेन्ट गर्दाखेरि यो चाहिँ तपाईँको ग्राफिक कार्डमा युज हुन्छ होइन। कसरी थाहा भयो नि यो चाहिँ ग्राफिक कार्ड? ग्राफिक कार्डमा चाहिँ तपाईँको यो दुईटा आएको हुन्छ होइन। ए ओके। अब मदरबोर्ड तपाईँ झुकिनु होला है, फेरि तपाईँको यो र यो एउटै जस्तो देखिन्छ तर फरक हो है। यो चाहिँ तपाईँको मदरबोर्डमा सिंगल आउँछ त्यो चाहिँ। यो सिंगल आउँछ, यो मदरबोर्ड आउँछ होइन। ओके, तपाईँको यो चाहिँ ग्राफिक कार्ड कनेक्टेड छ नि एकअर्कासँग हैन? कनेक्टेड हुन्छ। इन केस तपाईँले पछि ग्राफिक कार्ड जोड्नु चाहनुभयो भने जोड्न सकिन्छ है त यसमा। ओके, अब हाम्रो 1 लाख अन्डरको पिसी चाहिँ बनिसकेको छ है। कस्तो दामी देखेको है, एस्थेटिक लुक्स पनि। एस्थेटिक लुक्समा है, भित्र पनि झिलिमिली, बाहिर पनि झिलिमिली है। अनि प्राइस पनि झिलिमिली हुनु पर्यो नि त, मतलब राम्रो। अन्डर 1 लाख भनेपछि तपाईँलाई मैले यो दिन सकेँ है। मार्केटमा कति परिरहेको छ यो पिसी र आज हामी कतिसम्म दिन्छौँ? मार्केटमा तपाईँको 95,000 1 लाखको रेन्जमा मजासँग बिक्रिरहेको ल्याप डेस्कटप हो है यो चाहिँ है। ओके, यो पिसी आज कतिमा? आज तपाईँलाई मोदिता स्टोरमा हामी दिँदैछौँ 85,000 मा है त। ओके, 85,000 इट्सेल्फ अ भेरी गुड प्राइस। तपाईँलाई चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ। तर असम नेपाली ज्ञानलाई 83,000 गरिदियो, 2,000 रुपियाँ डिस्काउन्ट। आते जाते खर्च मिल्दैन नभन। यति बिहान बिहान आएको छु। ज्ञानको सब्सक्राइबरहरूलाई यो भिडियो लाइक गरिरहनु भएको, असम नेपाली ज्ञानलाई सब्सक्राइब गर्नुभएको, अब कमेन्ट गर्नुभएको भ्युअर्सहरूलाई 83,000 डन। 1 रुपियाँ बढी तिर्नुहुन्न उहाँले फेरि? 1 रुपियाँ बढी तिर्नुभयो। ओके ल, डिल डन। अनि योसँग सुइटेबल हुने हामीसँग मोनिटरहरू कस्तो कस्तो छ? मोनिटरहरू हामीसँग MSI को छ है। ओके, तपाईको डेल को छ, गिगाबाइट, MSI सबै बेन्क्यूहरू सबै पाउँछ यहाँनिर। सबै ब्रान्डको अवेलेबल छ। तपाईले देखिसक्नुभयो अन्डर 1 लाखमा आउने नेपालकै बेस्ट पिसी चाहिँ हामीले बिल्ड गरिसकेका छौँ। यसमा तपाईलाई विथ ग्राफिक चाहियो, विदाउट ग्राफिक चाहियो, यही केही कुरा कस्टमाइज गर्नु पर्यो भने बजेट तल माथि थोरै गरेर जति कुरा पनि गर्न सकिन्छ। के कसो? एकदम एकदम। र अहिले पनि हाम्रो गिभअवे चलिरहेको छ। यदि तपाईले अहिलेसम्म आफ्नो साथी जसलाई पिसी चाहिएको छ उहाँलाई सेयर गर्नु भएको छैन भने प्लिज 5 जना साथीलाई सेयर गरेर 2 जनालाई यो पालि, 1 जनालाई विनर हैन 2 जना विनर हुनेवाला छ। अर्को भिडियोमा हामी अनाउन्समेन्ट गर्छौँ। तपाईले मात्र 5 जनालाई सेयर गरेर भिडियोलाई लाइक गरेर कमेन्ट गर्नुभयो भने तपाईले यो ह्याबिट कम्पनीको चाहिँ बबाल दामी गेमिङ माउस जित्न सक्नुहुन्छ। अब भने हामी अर्को पिसी बिल्ड गर्न तर्फ जाउँ। कुन अर्को पिसी चाहिँ के हो? अर्को पिसी चाहिँ यो है, मोन्स्टर पिसी नै हो एक हिसाबले। मोन्स्टर पिसी नै। यसमा गेमिङ सेमिङ सब गर्न मिल्छ। एकदम गेमिङ, रेन्डरिङ सबै जे चलाउनु, भिडियो एडिटिङ देखि लिएर प्रोग्रामिङ सब। हजुर हजुर। ओके, अब हामी केसिङको कुराकानी गरौँ। केसिङमा चाहिँ हामी कुन केसिङ युज गर्दैछौँ यहाँनिर? तपाईको डार्क फ्ल्याश 600 फ्लक्स भन्ने है त। यो केसिङ युज गर्दैछौँ है त हामीले। अब यो पिसीमा चाहिँ हामी कुन मदरबोर्ड युज गर्दैछौँ? यो पिसीमा हामीले MSI को Z790 है त। अघिको र यो मदरबोर्ड फरक हो? हजुर हजुर, फरक हो है त। यो चाहिँ तपाईँको MSI को Z790 भन्ने मदरबोर्ड हो। प्लस वाइफाई लेखेछ, प्लस वाइफाई पनि आउँछ यसमा। के यसको विशेषताहरू के छ? विशेषताहरू चाहिँ अघि तपाईँले देखाएको क्वाड M2 कनेक्सन भनेको तपाईँको DDR5 सपोर्ट रे हैन? DDR5 सपोर्ट हुन्छ, एक्सटेन्डेड हिट सिङ्कहरू हुन्छ, 2.5G ल्यान आउँछ है। ओके, अब तपाईँको वाइफाई 6E आउँछ है यसमा लेटेस्ट है। ब्लुटुथ 5.3 हुन्छ है। अब तपाईँको यसमा लाइटनिङ जेन 5 भन्ने हुन्छ तपाईँको। अब हामी यसमा प्रोसेसरहरू सबै युज गरौँ हैन? प्रोसेसर यहाँ देख्न सक्नुहुन्छ, अनबक्स भइसकेको छ। इन्टेलको कोर i7 14 जेनमा टक्कसित रे। र्याम कुन युज गर्दैछौँ यहाँनिर हामी? र्याम हामीले सिलिकन पावरको अघिकै DDR5 6000 mAh वाला है त, मेगाहर्ज वाला। 6000 मेगाहर्ज वाला 16 GB को है? हजुर 16 GB। अनि स्टोरेज कति GB आउँछ आज यो पिसी मा? स्टोरेज 1 TB आउँछ। 1 TB आउँछ। 1 TB स्टोरेज आउँछ। तपाईले चाहे अनुसार 2 TB बनाउन सक्नुभयो, पछि हार्ड डिस्क थप्न सक्नुभयो है। ओके, अब यसमा चाहिँ तपाईले र्याम कसरी राख्ने त्यो पनि देखाउँछ है त। तपाईको यहाँ लेखेको छ, फर्स्ट लेखेको छ तपाईको डिम A2 लेखेको छ, डिम B2 लेखेको छ है। तपाईले फर्स्टमा र्याम राख्दाखेरि यो दुईटा स्लटमा, मतलब यो स्लट कि यो स्लट है, दुईटाको यो स्लट कि यो स्लटमा राख्नु पर्ने हुन्छ है सुरुमा है त। हामी के युज गर्छौँ यसमा? यो चाहिँ गोल्ड पावर सप्लाई है। ओके, यो चाहिँ तपाईको 80+ ब्रोन्ज है। के कुराले फरक पर्छ? कुनै ब्रोन्ज देखि कुनै सिल्भर कुनै गोल्ड पनि हुन्छ होला? भित्रपट्टि तपाईको कम्पोनेन्ट्स कस्तो युज गरेछ त्यसमा फरक पर्ने हो है।
तपाईँको यो 80+ ब्रोन्ज चाहिँ तपाईँको मिडियम उसको लागि भयो हैन तपाईँको अब यसमा गोल्ड आउँछ प्लेटिनम आउँछ योभन्दा माथिको रेन्जमा चाहिँ हजुर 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 ओके तपाईँले त्यो पनि चुज गरेर हाल्न सक्नुभयो तपाईँको बिल्ड अनुसार तपाईँको युजेस अनुसार अहिले चाहिँ हामीले बस रिफरेन्सको लागि रेफरेन्सको लागि यस्तो बनाइरहेको छौँ भनेर देखाएको मात्र हो मार्केटमा यही पिसी बनाउँदाखेरि पनि 2 लाख एबभ नै होला नि कति हुन्छ हैन 2 लाख एबभ नै जान्छ यो पिसी बनाउँदाखेरि पनि अनि यहाँ युज भएको सामानहरू सब जेन्युन हुन्छन् एकदम जेन्युन हामी सब बक्स प्याक दिन्छौँ ब्रान्डकै हुन्छ हजुर हजुर बक्स देखिरहनु भएको छ तपाईँहरूले सबै बक्स प्याक दिन्छ है हामी चाहिँ ल अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ पावर सप्लाई उसले निकालिसकेको छ यो चाहिँ तपाईँको सेमी मोड्युलरमा है अब सेमी मोड्युलर र मोड्युलरमा के फरक छ भन्छ है त ल तपाईँको सेमी मोड्युलरमा चाहिँ एउटा पावरको तारहरू जोडेर आएको हुन्छ हैन अरू तारहरू एक्स्ट्रा आएको हुन्छ है अब मोड्युलरमा चाहिँ सबै तार यसरी नै आएको हुन्छ जोड्नु पर्ने हुन्छ है छुट्टै छुट्टै अनि अब नर्मलमा चाहिँ तपाईँको सबै तार एकै ठाउँमा आएको हुन्छ है ए अब पालि आएको छ एआईओ कुलरको है त एआईओ कुलर फिट गर्नु जाँदैछ है त हामी अब अमलटेकको यसको पनि सिल खोल्नै पर्ने रहेछ उसले रेडी बनाइसकेको छ हाम्रो एआईओ कुलर रेडी भइसकेको छ अब हामी जोइन गर्छौँ है त उतापट्टि कनेक्सन भइसकेको छ भाइले हेर्दैछ अब कता टक्क देख्न सक्नु यस्तो टाइपको अब यो चाहिँ तपाईँको चट्ट निकाल्नै पर्छ है यो चाहिँ कति ठाउँमा यो शुद्ध हालिरहेको हुन्छ यसले गर्दा सिपियुमा प्रब्लम आउँछ है पछि ओके पेस्ट हाल्छौँ हामी यसमै पेस्ट दिएको हुन्छ है पेस्ट हामी मजासँग हालिदिन्छौँ है त ल उसले पेस्ट पनि लगाइसकेको छ हातमा लाग्यो भने के हुन्छ यो पेस्टले हातमा लाग्यो भने केही हुँदैन यहाँ चाहिँ अब लिक्विड कुल अघि पेस्ट लगाएको ठाउँमा चाहिँ लागिसकेको छ हामी के गर्न लागेको अब हामी ग्राफिक कार्ड है त ग्राफिक कार्ड ग्राफिक कार्ड वाला है त 4060 है RTX मा हजुर कहाँ लाग्छ यो चाहिँ तपाईँको यो पोर्टमा लाग्छ यो पोर्टमा लाग्छ तपाईँको 3टा स्लट हुन्छ है ग्राफिकको लागि हजुर हजुर जुनमा राख्नु भयो नि भयो है न त मैले अहिले यसमै राखेँ है त यसमा अलिकति फास्ट हुन्छ है तपाईँको मेटल प्लेट देख्नु भएको छ नि यसमा अलिकति फास्ट बेटर पर्फर्मेन्स दिन्छ है यसमा चाहिँ चाहिँ पाली केबल म्यानेजमेन्टको हजुर केबल म्यानेजमेन्टको पाली हो अब चाहिँ यो चाहिँ हाम्रो 2 लाख अन्डरको पिसी है त यो चाहिँ फेरि अब i7 14700K मा है त बवाल दामी कुलिङ सिस्टमहरु कस्तो कस्तो युज भएको छ दामी एआईओ कुलिङ सिस्टम 420 को तपाईको Z790 मदरबोर्ड ओके ग्राफिक्स MSI को 4060 ग्राफिक्स है ओके अब तपाईको अर्को एस पावर को 16GB 8GB र्याम है यो फेरि 8GB बत्ती झलिमिल्लो बल्ल चाहियो नि त यो पनि ल ठीक छ अब प्राइसको कुराकानी गरौँ यस्तो दामी पिसी को प्राइस आज मुदिता स्टोरमा असम नेपाली ज्ञानको भ्युअर्सलाई कतिसम्म आउँछ के छ असम नेपाली ज्ञानको भ्युअरहरुलाई मैले दियो यो तपाईलाई मार्केटमा कति छ फेरि यो मार्केटमा तपाईको 2 लाख एबोभ नै जान्छ 2 लाख एबोभ जान्छ है मैले तपाईलाई दिए यो 180 मा 180 सम्म आउँछ हजुर अघिको जस्तै यसमा पनि थोरै मैले घटाउन चाहे 178 सम्म गर्दिउ त्यति सजिलो हुन्छ हैन थोरै हाम्रो भ्युअर्सको लागि पनि असम नेपाली ज्ञानको सब्स्क्राइबर भ्युअरहरुलाई 178 ओके डिल डन सो योसँग पनि सुटेबल हुने सबै किसिमको हामीसँग एक्सेसरिजहरु देखि लिएर मोनिटरहरु सबै छन् हैन त एकदम सबै अवेलेबल छ तपाईलाई बेन्कीको चाहे बेन्कीको मोनिटर एमएसआई गेमिङ चाहे गेमिङ मोनिटरहरु छ है तपाईलाई एनी ब्रान्ड एन्ड तपाईले सबै पाउनुहुन्छ है ल ठीक छ अनि जो यहाँसम्म बस्दिनु भयो हाम्रो दुईटै पिसी जसले बिल्ड गरेको हेर्दिनु भयो के भन्न चाहनुहुन्छ उहाँहरुलाई आउनुहोस् सबै हेर्नुहोस् आफूले रोज्नुहोस् सामानहरु हामी एसेम्बल गरिदिनेछौँ तपाईको अगाडि एसेम्बल गरिदिनेछौँ है तपाईको प्रोडक्टमा फरक पर्दैन सबै बक्स प्याक आउनेछ प्लस नयाँ वर्षको आगमनसँगै हैन नयाँ वर्षमा यो भिडियो लन्च हुने भएको कारणले गर्दाखेरि मुदिता स्टोरको तर्फबाट पनि एकदम धेरै शुभकामना ह्यापी न्यू इयर छ अनि हजुरको बजेट अनि हजुरको चाहना अनुसार नेसेसिटी अनुसार सम्पूर्ण किसिमको पिसी र अरु एक्सेसरिजहरु पाउने भएको कारणले गर्दाखेरि डु रिमेम्बर मुदिता स्टोर पुतली सडक काठमाडौँ हैन त अनि हाम्रो रोनिम श्रेष्ठ भाइलाई पनि धेरै धेरै धन्यवाद यस्तो बवाल दामी पिसी बिल्ड गरेर हाम्रो भ्युअर्सलाई यस्तो दामी रेटमा दिएकोमा है त हस् धन्यवाद नमस्ते